साथ माँ बाबा छन्ना जुने लिंगात औसी को रात सरी भो बाबा तिम्रो साथ बाबा तिमी कहाँ गई बसे छौ कि कसैको मायामा फसे छौ यो जुने लिरात। यति बेला समीक्षा दिदीलाई के भन्नुहुन्छ? यो गीत गाउने दिदीलाई के भन्ने तिमी? हिजो देखाएको थियो त मैले भिडियो दिउँ न। थ्याङ्क यू। त्यही हो, अब परिवारमा कसै हुनुहुन्छ र बाबा हुनुहुन्न, अब कन्ट्याक्टमा हुनुहुन्न होइन, अब मम्मी हो बिचरा, मम्मीले अब के चाहिँ सोध्न सकिन्छ र एउटा भनौँ न अब सपना पनि कसरी बुन्न सकिन्छ र होइन, आफै एउटा जे गर्नुहुन्छ अब त्यही खानालाई ठिकै छ, अनि त्यही भएर पनि अब तपाईँहरूको हातमा छ भनेर चाहिँ हामीलाई पनि सुम्पाउनु भएको छ। अनि आउनु भएको छ बाबा छैन, पढाइको चाहिँ अलिक बिचमा भएको कारणले गर्दा नत्र नानीलाई यतै लिएर पढाउने कुरा हो हाम्रो होइन, किनकि अब आऊ जाऊ खर्चहरू धेरै हुन्छ, प्लेन भाडादेखि गाडी भाडादेखि लिएर सबै कुरा खर्च हुन्छ। कस्तो भइ गए कस्तो भइ आए काठैको बाकसमा सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र दर्शकबिन्दु नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूलाई विशेष अतिथि लिएर उपस्थित भइसकेको छु तपाईँको अनुफ्लिम्बु र तपाईँहरूको साथमा हुनुहुन्छ दुईजना विशेष अतिथि, तपाईँहरूकै प्यारी नानु पूजा देवपुटा जो कैलालीबाट हुनुहुन्छ, त्यसै गरी उहाँलाई अहिले एकदम धेरै सपोर्ट गरिराख्नु भएको छ ब्याकबोनको रूपमा विक्रम मलाकी हुनुहुन्छ जो अहिले निकै नै चर्चामा हुनुहुन्छ, पछिल्लो समय बुगी बुगी विजेता कविता नेपालीदेखि लिएर अहिले पूजासम्म आइपुग्दाखेरि उहाँको भोगाईहरू र चाहिँ नयाँ गीत रेकर्ड हुँदैछ पूजा देवकोटाको, यो बारेमा कुराकानी गर्नेछौँ। दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। हस् धन्यवाद, नमस्ते। सन्चै हुनुहुन्छ? काठमाडौँ आउनु भएको विशेष अस्ति पनि आउनु भएको थियो होइन, अस्ति अलिकति केही तयारी नपुगेर होला सायद गीत रेकर्ड भएन, अब अहिलेको चाहिँ तयारी कस्तो छ? अब अहिले जुन उहाँको त्यही पहिल्यैको गीत रेकर्ड हुँदैछ होला सायद, बाबाको गीत हो मेन चाहिँ, अनि अस्ति चाहिँ अब त्यो टाइम पनि अलिक म्यानेज गर्न सकेन, प्लस अब यसपालि चाहिँ अलि इक्जाम सकेर छुट्टीको टाइममा आएको, त्यही भएर जस प्र्याक्टिस भइरहेको छ। तयारी कस्तो छ यसपालिको चाहिँ, अलिकति ब्लास्टिङ तरिकाले आउने होला नि त? अब जस नानीको ऊ हो, अब हेरौँ अब दर्शकले के कति माया गर्नुहुन्छ होइन, त्यही छ। कवितादेखि होइन पूजासम्म आइपुग्दाखेरिको तपाईँको फोगाईहरू अलिकति सुनाइदिनुहोस् कस्तो रह्यो होइन, आरो अवरोह त्यहाँनिर धेरै होला होइन चुनौतीहरू होला? अब चुनौती त अलरेडी भइ नै हाल्छ होइन, जोस् नानीको लागि अब भनौँ न कविदेखि अब कविको पालामा पनि अब धेरैले सपोर्ट गर्नुभएको थियो, नानीकोमा पनि अब आशा छ धेरैले सपोर्ट गर्नुहुन्छ भनेर, त्यही ठिक छ। हामी सुरुमा यो गीत नै गाउनेछौँ, त्यसपछि गीतको बारेमा कुराकानी अनि अरू कुराकानीहरू गर्नेछौँ। यो गीत सुन्नेछौँ है नानी, हुन्छ? भएको एउटा जाल रुमाल फुल भरेको छैन, भएको एउटा जाल रुमाल फुल भरेको छैन, के लैजान्थ्यौ सानो तिमीले पिरतीमा बाइना, पिरतीमा बाइना, एहे बर सालको पातको टपरी हुने बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति बराई नाला उपछि हल्लाइको। आवाज पक्कै पनि यो आवाजको तारिफ नगर्ने र कोही सायदै होला मान्छेहरू, अनि पक्कै पनि यो आवाज साँच्चीकै नेपाली गीत सङ्गीत क्षेत्रमा कुनै दिन गुन्जिने छ, अहिले पनि गुन्जिरहेको छ। यसपालि रेकर्ड हुने गीत चाहिँ कस्तो प्रकारको गीत हो, यसलाई चाहिँ कसले म्युजिक गर्नुभयो, यसलाई कसले कम्पोजिसन गर्नुभयो त उहाँले नै गर्नुभयो होला होइन, के छ यसको बारेमा अलिकति बताइदिनुहोस् विस्तृत। यसपालि जुन बाबाको गीतको लागि चाहिँ हाम्रो बसन्त सागकोटा सरले होइन
आज मैले चाहिँ एउटा सिम्पली रूपमा कुरा गर्न खोजेको थिएँ उहाँसँग, अब के छ तपाईँको चार्ज होइन, के कस्तो गरिराख्नु भएको छ भन्ने कुरा गऱ्यो। लास्टमा नानीको कुराहरू गरेपछि उहाँले चाहिँ म चाहिँ सबै कुराहरू फ्रीमा गरिदिन्छु मैले सकेको कुराहरू भन्ने भन्नुभएको छ। सबै शब्द चाहिँ अब नानीकै भइहाल्यो होइन, अनि जुन नानीले जुन गाइरहन्थ्यो पहिलेदेखि बाबाको गीत, त्यो चाहिँ अलिकति कस्तो छ भने अब पुरानो गीतमा जस त्यसको कवि टाइपको छ नि त, अनि ऊ चाहिँ ट्युनिङ चाहिँ मेलोडी चाहिँ चेन्ज हुन्छ यसपालि, त्यही भएर जहिले जुन बाबाको सुनिरहेको भन्दा यसपालि चाहिँ फरक हुन्छ, किनभने अब नानीले जुन गाइरहेको चाहिँ पुरानो गीतसँग अलिक मिलेको भएको भएर ऊ चाहिँ चेन्ज, लय चाहिँ चेन्ज हुन्छ। हामी चाहिँ यो गीत सुनेछौँ अहिले बाबाको बारेमा भएको, बाबाको बारेमा जुन जो गीत रेकर्ड हुँदैछ नि, यो गीत सुनाउन एकपटक उसले सुनाउँदा सुनाउँछ, फेरि पुरानो टाइपले सुनाउँछ। हुन्छ ल। न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, बाबा तिमी कहाँ गई बसेछौ कि कसैको मायामा फसेछौ, यो जुनेली रात औँसीको रात सरी भो बाबा तिम्रो साथ। यो गीत सुनेपछि धेरैले रुवाउनु भएको छ, धेरैजना रुनु भएको छ, आफ्नै कथा व्यथा सम्झेर लिनु भएको छ, बाबा सम्पर्कमा आउनु भएको छ यो गीत सुनेपछि, या केही छैन त्यस्तो प्रतिक्रियाहरू के छ? आउनु भएको छ बाबा? छैन। के छ योजनाहरू, भावी योजनाहरू? भर्खर गीत रेकर्ड हुँदैछ पहिलो गीत होइन, त्यसपछि उहाँलाई चाहिँ कसरी अगाडि बढाउने त्यो प्लानिङहरू गर्नुभएको छ? परिवारले के सल्लाह सुझाव दिनुभएको छ? निकै गाह्रो हुन्छ होइन, अरू हुन्छ नि चाहिँ यहाँनिर ल्याएर अरूको बच्चाहरूलाई यसरी अगाडि बढाउनु खोज्दाखेरि धेरै आक्षेपहरू पनि लाग्न सक्छन् होइन, राम्रो गर्दा गर्दा राम्रो कुराको नै नराम्रो कुराहरू आउने पक्षहरू होइन, के छ यो बारेमा के सोच्नु भएको छ? अब स्पेसली चाहिँ अब बसन्त सरलाई पनि धन्यवाद भन्न चाहन्छु होइन, उहाँले अब सुरु स्टार्टिङ पिरियडमै सपोर्ट गर्नुभयो र आउँदो दिनमा पनि यस्तै सपोर्टहरूको होप गरेको छु होइन, र अहिले चाहिँ अब पढाइको चाहिँ अलिक बिचमा भएको कारणले गर्दा न त नानीलाई यतै लिएर पढाउने कुरा हो हाम्रो होइन, किनकि अब आऊ जाऊ खर्चहरू धेरै हुन्छ, प्लेन भाडादेखि लिएर गाडी भाडादेखि लिएर सबै कुरा खर्च हुन्छ, तर यतै बसेर पढ्यो भने उसले म्युजिकको फेसिलिटीहरूदेखि लिएर होइन एउटा आफ्नो सिङ्गिङ करियरमा सुरु गर्न एकदम सजिलो हुन्छ नि त, त्यही भएर अब वैशाख जुन अब शैक्षिक सत्र लाग्छ नि त त्यसबाट चाहिँ सायद सल्लाह चाहिँ भएको छ, मम्मीहरूले नि हुन्छ नानीले मान्छ भन्ने भन्ने कुरा छ होइन, अब भर्खर 8 वर्षको छ, फेरि अब घरबाट अलिकति फेरि नानीलाई गाह्रो हुन्छ भनेर मात्र हो, अब हेरौँ 4-5 महिना त्यसपछि चाहिँ यतै सेटल गराउने विचार छ नानीले। उहाँलाई सहयोगको लागि पनि होइन, उहाँको फ्यामिली ब्याकग्राउन्ड त्यसपछि एकदम धेरै गाली लाग्दो कथाहरू छ होइन, त्यो कथाहरू आम दर्शक श्रोता कतिपयलाई थाहा छ कतिपयलाई थाहा छैन होइन, कसरी सहयोग गर्न सक्नुहुन्छ जति नै चाहनुहुन्छ होला नानीको उज्जवल भविष्य होइन, चाहिँ देख्न चाहने जो महान व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई सहयोग गर्ने व्यक्तित्वहरूलाई के भनिदिन सक्नुहुन्छ? योभन्दा अगाडि चाहिँ अब 4-5 जना दिदीबहिनीहरूले हेल्प गर्नुभएको थियो होइन, जस्तै हाम्रो अनु दिदीहरू हुनुहुन्छ, अनि त्यसपछि आरती भयो, विद्या दिदी भयो, उहाँहरूले चाहिँ म मार्फतै गर्नुभएको थियो होइन, इनकेस अब उहाँहरू कन्ट्याक्टमा आउनु भएर म मार्फत आउनु भएर गर्नुहुन्छ भने ठिकै छ, केही छैन, तर होइन सिधै फ्यामिलीसँग गर्नुहुन्छ भने अब कन्ट्याक्टमा आएर नम्बर दिन सक्छु म। त्यही हो, अहिले पछिल्लो समय के छ उहाँको फ्यामिलीको अवस्था के छ बताइदिनुहोस् अलिक? अब अहिले त्यही हो, अब मम्मी दाउरा लिन जानुहुन्छ जङ्गलमा होइन, त्यही दाउराहरू बेच गरेर चाहिँ अब नानीहरूलाई गर्ने हो, अनि खुसी कुरा चाहिँ अब पढाउने जिम्मादेखि लिएर सबै कुराहरू चाहिँ हाम्रो आन्टीले हेरिरहनु भएको छ, अनि त्यो चाहिँ अलिक सहज भयो, धेरै सहज भयो, अनि त्यही हो अब आर्थिक अवस्था त अब त्यस्तै छ, ठिकै छ। के छ नानु भोलि गएर के भन्ने सपना छ? राम्रो गायिका भन्ने सपना छ या पढेर चाहिँ अर्कै हुन्छ नि डक्टर, इन्जिनियर, शिक्षक होइन, पाइलट, के भन्ने सपना छ नानीको? जो हुने बिरुवाको सिलो पात भने जस्तै उहाँमा त्यो पोसिबिलिटीहरू देखिन्छ नो डाउट होइन, यदि दर्शक श्रोताले पनि छोटो समयमा धेरै आशीर्वादहरू दिइराख्नु भएको छ, सहयोग सपोर्टहरू भइरहेछ, के छ परिवारको चाहिँ उहाँहरूको होइन सोचाइ लक्ष्य विचार चाहिँ के रहेछ नानीको लागि? त्यही हो, अब परिवारमा को चाहिँ हुनुहुन्छ र बाबा हुनुहुन्न, अब कन्ट्याक्टमा हुनुहुन्न होइन, अब मम्मी हो बिचरा, मम्मीले अब के चाहिँ सोध्न सकिन्छ र एउटा भनौँ न अब सपना पनि कसरी बुन्न सकिन्छ र होइन, आफै एउटा जे गर्नुहुन्छ अब त्यही खानालाई ठिकै छ, अनि
त्यही भएर पनि अब तपाईँहरूको हातमा छ भनेर चाहिँ हामीलाई पनि सुम्पाउनु भएको छ. अनि अब हामीले पनि जति सक्दो राम्रो गर्नेछौँ. अब हामी पनि त्यस्तो केही त छैन होइन, तर पनि अब जे होस् उसको लाइफ अलि राम्रो होस् त्यही त हो चाह. अब हेर्दै जाऊँ. अब दर्शकहरूको माया पाइरहेको छ होइन, सपोर्टहरू पाइराखेको छ. अब अझै आउने दिनहरूमा पनि गर्नुहुन्छ भन्ने त्यही हो. पनि हुन्छ नि जुन चाहिँ विक्रम मलाकी होइन, आफैमा पनि शङ्करशील एउटा चाहिँ प्रतिभा, एउटा कलाकार होइन, अल इन वान ग्रुपका चाहिँ डाइरेक्टर पनि हुनुहुन्छ, कोरियोग्राफर पनि हुनुहुन्छ, आफ्नो आफ्नै कथा व्यथाहरू हुन्छ होइन. यति हुँदा हुँदै पनि यस्ता नानीहरू जो चाहिँ असहाय छन्, जो बेसहार छन् होइन, जो दुःखमा परेको छन्, उनीहरूलाई जुन तपाईँले सुरु गर्नुभएको यो चाहिँ एउटा योगदान छ होइन, वास्तवमा उदाहरणीय छ. तर यो खासमा के का लागि गर्दै हुनुहुन्छ? हुन्छ नि एउटा चाहिँ चासो होला दर्शक श्रोताहरूलाई, एउटा आफ्नो आफ्नो विचार पनि हुन्छ, सोचाइ होला तपाईँको होइन. अब अहिले एज अ डान्स ग्रुपको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब म डान्स ग्रुपको लिडर हो तैपनि होइन, हाम्रो भिडियोहरू त आउनु पनि हो. नानीको गीत पनि हाम्रो म्युजिक भिडियो गरेर त्यसबाट आउने युट्युबको एउटा भनौँ न के आउँछ त्यहीँबाट चाहिँ रेकर्ड गर्ने कुरा थियो. त्यही भएर पनि हामीले अलिकति प्रोसेस अलिकति ढिलो भयो. तर अब चान्स राम्रो चान्स दिनुभयो बसन्त सरले होइन, उहाँलाई धन्यवाद. र अर्को टिमको बारेमा भन्नुपर्दा चाहिँ एज अ डान्स अब डान्सको भिडियोहरू निकाल्नु पनि हो. तर म यस्तै कुरामा भुलेको कारण चाहिँ किनभने संसारमा धेरै ट्यालेन्टहरू छ होइन, कति ट्यालेन्टहरू देखेको पनि छैन क्या अब दर्शकहरूले. अब कति अब आउनु पनि बाँकी छ होला. तर सपोजको लागि अब हाम्रो ट्यालेन्ट भनेको त हामी त्यत्रो वर्ष दुःख गऱ्यो, दुःख गर्दै जाउँला होइन. तर यस्तो ट्यालेन्टहरू चाहिँ नलुकोस्, जे होस् तपाईँहरूको साथ पाएको छ, मिडियाहरू आएर अब साथ दिनु भएको छ होइन. त्यही भएर खुसी लागेर ल है सर यस्तो छ भनेर चाहिँ तपाईँहरू आउनुहुन्छ. त्यही भएर पनि जे होस् तपाईँहरूको साथ पाएको कारणले गर्दा पनि नानीहरूले चाहिँ दर्शकहरूको माझमा ल्याउन पाएको छु. यही ठुलो कुरा हो. हुन्छ नि अब भने अर्को गीत सुन्नेछौँ नानीको आवाजमा, दर्शक श्रोताहरू सुन्नलाई आतुर हुनुहुन्छ. अर्को गीत सुनौँ है त. कुन गीत सुनाउनुहुन्छ? आउँछ त पालिपनको. फेरि कहाँ आउँछ र घुमेरो यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेरो यो बालपनको मेरा, यो बालपनको मेरा. कस्तो राम्रो आवाज है. यति बेला समीक्षा दिदीलाई के भन्नुहुन्छ? यो गीत गाउने दिदीलाई के भन्ने तिमी? हिजो देखाएको थिएँ त मैले भिडियो तिमीलाई. थ्याङ्क यू. भोलि गएर को जस्तो को गायिका जस्तो भन्ने विचार छ तपाईँलाई? हुन्छ नि कसको गीतहरू धेरै मनपर्छ? शान्ति सिपाही. शान्ति सिपाही बोल माया. धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइ गए कस्तो भइ आए काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जब त्यो प्यारा आएक वचन बोल बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल. सुरिलो आवाज जुन तपाईँले चाहिँ सुरु गर्नुभएको यो होइन, एकदम धेरै उदाहरणीय काम होइन. सुरुमा कसरी नानीसँग जोडिनुभयो अनि अब कहाँसम्म पुगेर चाहिँ अन्त्य होला होइन, मतलब कतिसम्म उहाँलाई तपाईँको साथ सपोर्ट आशीर्वाद मिल्छ पनि खुलाउँ, त्यसपछि हामी बिदा हुनेछौँ अन्त्यमा. सुरुमा भन्नुपर्दा हाम्रो कैलालीमा हाम्रो जनक भाइ हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ त्यहाँ एउटा सोसल वर्क नै गर्नुहुन्छ 50-60 नानीहरूको बिचमा. अहिले अध्ययन गृह पनि बनिसकेको छ होइन, त्यही बिचमा हामी पनि केही सपोर्ट गर्न जाउँ भन्नेको हिसाबमा जाँदाखेरि चाहिँ भाइसँग कनेक्ट भयो. भाइसँग कनेक्ट हुँदाखेरि हामी त्यहाँ बेला बेलामा गइरहन्थ्यो, अनि जाँदाखेरि फेरि त्यहाँ एउटा सानो प्रोग्राम थियो अनि नानीले गीत गाएँ. त्यसपछि आन्टीलाई लिएर गएको थिएँ नि त मैले, अब नानीलाई पढाउने जिम्मादेखि लिएर सबै कुराहरू म हेर्छु. उहाँ त बाहिर हुनुहुन्छ नि त अहिले. अनि त्यसपछि तिमीले चाहिँ काठमाडौँमा बसेर चाहिँ तिमीले चाहिँ लिड गर भनेर भन्नुभयो होइन, मलाई पनि एकदम सजिलो भयो. त्यही भएर हो नानीको पढाइदेखि लिएर सम्पूर्ण लाइफको जिम्मा नै भनौँ न अहिले जे जति हुन्छ. अब भोलि अब ऊ ठुलो भएपछि अब छुट्टै ठाउँमा छ, तर होइन त्यहाँसम्म चाहिँ जे जति सकिन्छ नानीको लागि गरिराख्नु भएको छ उहाँले, र अझै पनि गर्नुहुनेछ. अब हामी पनि छौँ त्यही हो. अब त्यस्तो
एकदम गाह्रो भएको थियो त्यो बेलामा, त्यही भएर नै हामीले अलिक टच भयो नि त मनमा, अब जे कुरा पनि टच हुन्छ अनि त्यसपछि गर्न मन लाग्छ, त्यही भएर नै हामीले सपोर्ट गरेको हो। अब किनकि अब सबैको अब भनौँ न अब बाबा अब हुन्छ, बाबा मम्मी अब यो सानो उमेरमा हेर्नु न, अब बिचरा अब 5 वर्षको 4 वर्षको हुँदाखेरि बाबा जानुभएको होइन, अब अहिले 8-9 वर्ष भइसक्यो, जो रहर हुन्छ नि त एउटा फ्यामिलीमा बाबा मम्मीसँग यताउति, तर पनि अब त्यो उसले चाहिँ पाएन, उनीहरूको फ्यामिलीले पाएन, नपाए पनि अब हामीले अब बाबाले जति माया त दिन सक्दैन होइन, तैपनि अब के चाहिँ सकिन्छ भनेर त्यो टालटुल गर्ने बाटो मात्र हो हाम्रो। पक्कै पनि यदि उहाँको बाबाले कतैबाट हामीलाई हेर्नुभयो, हेर्दै हुनुहुन्छ भने आफ्नो छोरी, आफ्नो सन्तान अनि आफ्ना रगत गाई चाहिँ उहाँहरूलाई तपाईँले कदापि यस्तो नगरिदिनु होला, फर्केर आइदिनु होला, नानीको लागि भए पनि, तपाईँको श्रीमतीको लागि त तपाईँ टाढा हुनुभयो होला, या तपाईँ कुनै समस्यामा हुनुहुन्छ होला सायद हामी होइन, त्यो भएर पनि होला सायद हामीलाई त्यो बारेमा केही थाहा छैन, यदि हेरिहाल्नु भयो भने हामी यही अनुरोध गर्दछौँ र तपाईँहरूलाई तपाईँको साथ सपोर्ट नानीको लागि सधैँभरि यसरी नै देख्न पाऊँ, अनि नानीलाई चाहिँ अग्रिम साङ्गीतिक सफलताको शुभकामना, राम्रोसँग पढ्नु होला, ज्ञानी हुनुहोला भन्न चाहन्छु। थ्याङ्क यू सो मच, यो महत्त्वपूर्ण समय दिनुभयो दुवैजनालाई, धेरै धेरै धन्यवाद। हस् धन्यवाद, नानीलाई पनि धेरै धेरै धन्यवाद, धन्यवाद, मजाले बोल्नुपर्छ नि त है। थ्याङ्क यू सो मच दर्शक ब्रेन, जति पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद, र चाहिँ भिडियोलाई सेयर गरिदिनु होला अनि हामीलाई सपोर्ट गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, विशेष गरी नानीलाई सपोर्ट गरिदिनु होला, र तपाईँहरूको सल्लाह सुझाव अनि अमूल्य समय अनि चाहिँ अहिले चाहिँ हामीलाई यस्तै कामहरू गर्नको लागि अझै धेरै ऊर्जा मिल्नेछ। म तपाईँहरूको अनुप लिम्बू क्यामेरामा सिसी अधिकारीको साथ म अनुप लिम्बू पनि बिदा हुन चाहन्छु। नमस्ते।